गाइजहरू म चाहिँ के पढ्न गइरहेको छु मेटालर्जी भन्ने कुरा पढ्न गइरहेको छु हैन। मेटालर्जी भनेको एउटा मेटललाई एक्सट्र्याक्ट गर्ने प्रोसेस भयो हैन। अब त्यसपछि हामीसँग के हुन्छ भन्दाखेरि चाहिँ मेटालर्जी भनेको दुईटा हुन्छ, एउटा मिनरल्स हुन्छ एउटा ओर हुन्छ। ओर भनेको जुनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मेटल क्यान बी एक्सट्र्याक्टेड इन अ बेनिफिसियल वे हैन। सो हामीलाई सुरुमा के हुन्छ मेटल ओर हुन्छ हैन। मेटल ओरमा चाहिँ हाम्रो इम्प्युरिटिजहरू नि मिसेको हुन्छ हैन। त्यसमा एउटा प्योर मेटल त हुँदैन नि त, किन नत्र किन एक्सट्रा गर्नुपर्छ र हैन। सो हाम्रो चाहिँ यहाँनिर सुरुमा चाहिँ हामीले के सपोज मारौँ भन्दाखेरि चाहिँ मेटल ओर छ अरे, अनि त्यहाँनिर चाहिँ यसलाई ल्वाङ र सुकमेल जसरी सपोज मारौँ है त, हामीले चियामा हाल्न पर्ने ल्वाङ र सुकमेल जस्तो भन्ने। अनि के भन्छ अरे हामीले चाहिँ के गर्यौँ भन्दाखेरि चाहिँ यसलाई चाहिँ पिस्यौँ रे हैन। सो पिस्ने भनेपछि यहाँनिर के प्रोसेस इन्भल्भ हुन्छ, क्रसिङ एन्ड पल्भराइजेसन इन्भल्भ हुन्छ हैन। अब पिसेपछि के गर्ने भन्दाखेरि चाहिँ त्यसलाई छानौँ हैन, बनाएर केलाम हैन। हामीलाई के चाहिएको छ, सुकमेल चाहिएको छैन, ल्वाङ चाहिए हैन, सुकमेल मात्रै चाहिएको छ नि त हैन। बरु दुईटा त के भयो मिक्स भइसकेको छ, त्यही भएर हामीले त्यसलाई के गर्नु पर्यो छान्नु पर्यो, द्याट इज कन्सन्ट्रेसन बनाउनु पर्यो हैन, कन्सन्ट्रेटेड बनाउनु पर्यो। अब कन्सन्ट्रेटेड बनाउनको लागि 5वटा मेथड्सहरू छ हैन। द्याट इज कन्सन्ट्रेसन केले गर्ने हो त, कन्सन्ट्रेसन हातले गर्ने हैन। सो हातबाट चाहिँ हाम्रो के फर्मुला स्टार्ट हुन्छ हैन, हात गोडा अनि त्यसपछि फोहोरमा लगाइन भनेर चाहिँ फर्मुला भयो हैन। द्याट इज हातबाट ह्यान्ड, गोडाबाट ग्राभिटीवाला हैन, ग्राभिटी सेपरेसन मेथड भयो, ह्यान्ड पिकिङ भयो। अनि चाहिँ फोहोर भनेपछि चाहिँ फ्लट फ्लोटिङ र अनि अर्को के हुन्छ अरे यामबाट चाहिँ के भयो अरे म्याग्नेटिक सेपरेसन भयो हैन। अनि लगाइनबाट लिचिङ भयो। यति भएपछि कन्सन्ट्रेसनको 5वटा मेथडहरू सकियो। अब त्यसपछि हामीले यो छुट्टै राख्यौँ हैन। अब राखेपछि हामीले चिया तताउनु पर्यो हैन, द्याट इज हिटिङ हैन। यो हिटिङ भनेपछि जहिले पनि एउटा कुरा के याद गर्ने भन्दाखेरि चाहिँ O2 एड गरेको हुन्छ यसमा, जहिले पनि O2 एड गरेको हुन्छ। रोस्टिङ अर क्याल्सिनेसन आउँछ हैन। हिटिङ भनेपछि चाहिँ हामीले चिकनलाई रोस्ट गरेछौँ भन्ने सम्झिने हैन। सो हिटिङ भनेपछि चाहिँ यहाँनिर रोस्टिङ र क्याल्सिनेसन भन्ने कुरा आयो हैन। यति दुईटा मात्र सम्झिने अहिलेको लागि हैन। अब त्यसपछि के छ भन्दाखेरि चाहिँ यो तताइसकेपछि हैन, तताइसकेपछि यो रेडी भयोवाला हुन्छ नि हैन, केही हाल्नुपर्ने अघि भर्खर बनाएर राखेको वालालाई हालिदिने हैन। द्याट इज रेडी भयो। अब रेडी भइसक्यो हैन, द्याट इज रिडक्सन भयो हैन। रिडक्सनमा चाहिँ अब के हुन्छ भन्दाखेरि चाहिँ 3टा प्रोसेसहरू चाहिँ हामीले मानेका छौँ हैन। रिडक्सनमा चाहिँ आरबाट स्टार्ट हुने हैन, द्याट इज आरबाट स्टार्ट हुने। रेडी थियो भनेपछि मैले यहाँ रेडीबाट सम्झिने भनेको छु नि त हैन। नो सरी रियाक्टबाट सम्झिने हैन। रियाक्ट भनेपछि REACT हैन, आर त भइसक्यो। EAC भनेपछि चाहिँ इलेक्ट्रोलाइटिक रिडक्सन हुँदो रहेछ एउटा चाहिँ। अनि चाहिँ एल्युमिनो थर्माइट हो कि के भन्ने पनि सक्यो है, लेट मी सी इट। ओके कहाँ गयो। सो एल्युमिनो थर्माइट प्रोसेस छ। अर्को के छ अरे सीबाट चाहिँ कार्बन रिडक्सन प्रोसेस छ हैन, जसलाई हामी के पनि भन्छौँ स्मेल्टिङ पनि भन्छौँ हैन। यसपछिको कुराहरू म पछि भन्छु। अब त्यसपछि रेडी भएपछि हामीले के गर्छौँ भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ हैन इम्प्योरवाला चाहिँ आई एम प्योर भनेर भन्छ त, बट इट इज इम्प्योर हैन। सो इम्प्योर द्याट इज द्याट इज के आउँछ भन्दाखेरि चाहिँ द्याट इज एउटा के अरे मेटल चाहिँ क्रुड मेटल आउँछ हैन, जुनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मेटल प्लस इम्प्युरिटिजहरू हुन्छ। अनि त्यसलाई हामी के गर्छौँ त्यो चिया छाने जस्तै यसमा पनि छानी फिल्टर अर प्युरिफिकेसन गर्छौँ। प्युरिफिकेसनमा चाहिँ हामीले के भनेर सम्झिने भनेछ भन्दाखेरि चाहिँ प्युरिफिकेसन भनेपछि फिल्टर अर प्युरिफिकेसन भनेको केही कुरालाई नराम्रो कुरालाई डिलिट गर्ने हो नि त हैन। सो यसलाई के सम्झिने भन्दाखेरि चाहिँ डिलिट कोलाइजन भनेर सम्झिने। डिलिटबाट चाहिँ डीबाट चाहिँ डिस्टिलेसन हुन्छ, ELEबाट चाहिँ इलेक्ट्रोलाइटिक रिफाइनिङ हुन्छ। अनि कोलाइजनलाई चाहिँ पोलाइजोन भनेर सम्झिने हैन। पोबाट चाहिँ पोलिङ, अनि त्यसपछि पोलाइबाट चाहिँ लिक्वेसन, अनि त्यसपछि जोनबाट चाहिँ जोन रिफाइनिङ भयो हैन। यति भएपछि हाम्रो आउटलाइन सकियो। अब आउटलाइनमा मैले के भन्ने कुरा चाहिँ आउँछ हैन। सो यहाँनिर के छ ल, सुरुमा मेटल ओर थियो, क्रसिङ पल्भराइजेसन गऱ्यौँ, यो पाउडर फर्ममा चेन्ज भयो। पीबाट पाउडर भनेर सम्झिने, यो मैले एकछिनमा भन्छु है त। पाउडर फर्ममा कन्भर्ट भयो, त्यसपछि त्यसलाई कन्सन्ट्रेसन गर्ने, कन्सन्ट्रेसनमा भइसक्यो। अब कन्सन्ट्रेटेड ओर आउँछ हैन, द्याट इज यहाँबाट कन्सन्ट्रेटेड ओर आउँछ। अनि त्यसलाई हिटिङ गरिदिने, क्याल्सिनेसन र रोस्टिङ पर्छ। क्याल्सिनेटेड अर रोस्टेड ओर हुन्छ हैन। यहाँनिर चाहिँ ओ इन्क्लुड भएकोवाला चाहिँ हैन त्यो हुन्छ। अनि त्यसपछि के हुन्छ त्यसलाई हामी के गरिदिन्छौँ रिडक्सन गरिदिन्छौँ, द्याट इज यहाँ अक्सिडेसन भयो अनि रिडक्सन भयो जस्तो सम्झिने हैन।
अब त्यसपछि रिडक्सन गर्थ्यौँ, रिडक्सन गरेपछि यहाँ क्रुड मेटल आयो अनि त्यसपछि प्युरिफिकेसन गरेर हामीले के गर्यौँ प्योर मेटल चाहिँ अब्टेन गऱ्यौँ होइन। यति भएपछि चाहिँ हाम्रो यो ओभरअल आउटलाइन चाहिँ के भयो सक्यो होइन। अब त्यसपछि यही भित्रभित्र जानु पऱ्यो कि यसको भित्रपट्टि चाहिँ अब के हुन्छ भन्ने कुरामा जानु पऱ्यो। क्रसिङ भनेपछि फुटाल्ने क्रस गर्ने होइन, अनि पल्भराइजेसन भनेपछि पाउडर फर्ममा चेन्ज जाने। यति भएपछि यो दुइटाको सकियो। अब कन्सन्ट्रेसनमा मैले हात गोडा फोरमा लगाइन् भनेर सम्झिने भन्थेँ होइन। अब ह्यान्ड पिकिङ भनेको चाहिँ यसमा के हुन्छ भन्दाखेरि चाहिँ सेप साइज कलरहरू डिफ्रेन्ट छ भने त्यसले हातले नै पिक गरेर फाल्न सकियो। ग्राभिटी सेपरेसन भनेको चाहिँ जुनको ओर चाहिँ हेभी छ त्यसलाई चाहिँ हामीले छुट्टै गर्न सकियो होइन ग्राभिटी सेपरेसनबाट। अब फ्लोटिङ भनेको चाहिँ यसको लागि मैले के सम्झिने भन्दाखेरि फ्लोटिङ भनेको हाम्रो दिमागमा के स्ट्राइक गर्छ सल्फाइड भन्ने कुरा स्ट्राइक गर्छ। एसएमपी सरलाई सम्झिने द्याट इज फ्लोट भनेको एसएमपी। यस भनेको चाहिँ के हुँदो रहेछ सल्फाइड हुँदो रहेछ होइन। एम भनेको के हुँदो रहेछ माथि माथिकै सर्फेस माथिमा होइन, सर्फेस भन्दा माथिपट्टि चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ सल्फाइडको ओरहरू चाहिँ फ्लोटको रूपमा चाहिँ बस्दो रहेछ विथ केसँग पी भनेर सम्झिने। एसएमपी भनेपछि पाइन वेल होइन, पाइन वेलसँग चाहिँ मिसिएर चाहिँ के गर्दो रहेछ भन्दाखेरि चाहिँ माथि चाहिँ फ्लोटको रूपमा चाहिँ बस्दो रहेछ होइन सल्फाइडको ओर्सहरू चाहिँ। अनि त्यसपछि यो प्रोसेसमा चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ एक्सरेको लागि छोडौँ होइन, त्यो भयो होइन। अब त्यसपछि म्याग्नेटिक सेपरेसनमा चाहिँ म्याग्नेटवाला फेरम आइरमहरू अनि चाहिँ म्याग्नेटाइडहरू यिनीहरू टाइपको छ भने यो म्याग्नेटिक सेपरेसनबाट हुनसक्छ। लिचिङ भनेको चाहिँ यहाँबाट सिएचबाट छ नि त होइन, केमिकलहरू एप्लाई गर्ने। केमिकल भन्ने बित्तिकै हाम्रो केमिकल कस्तो हुनसक्छ एसिड हुनसक्छ बेस हुनसक्छ अदर हुनसक्छ होइन। सो लिचिङमा चाहिँ एसिड बेस अर अदर भन्ने कुरा आउँछ। अब त्यसपछि यहाँनिर अरू केही छुट्या कि हेरौँ है त ओके। अब त्यसपछि यहाँनिर चाहिँ एसएमपी भनेर सम्झिने भनेर सकियो। अब लिचिङमा चाहिँ के छ भन्दाखेरि चाहिँ केमिकल्सहरू भयो होइन द्याट इज बेस एसिड अनि त्यसपछि सोलुबल बेस एसिडहरू हालेपछि होइन यहाँनिर चाहिँ सल्फाइडको केहरू सल्फाइड भन्दा चाहिँ अरू केही ओरहरू आउँछ नि होइन, त्यसलाई चाहिँ के गर्ने भन्दाखेरि चाहिँ यहाँनिर ओर हुन्छ यतापट्टि ओर हुन्छ, ओरमा के थप्ने बिएएस होइन द्याट इज बिए थप्ने द्याट इज बेस अर एसिड थप्ने। अनि यो चाहिँ केमा फर्म चाहिँ सोलुबल फर्ममा कन्भर्ट हुन्छ, त्यति चाहिँ याद गर्नु पर्यो होइन। सोलुबल फर्ममा कन्भर्ट हुन्छ बिएएस। बाँसमा के हुन्छ भन्दाखेरि चाहिँ त्यो लिज चाहिँ लाग्छ होइन। अब त्यसपछि हामी केमा जाऊँ भन्दाखेरि चाहिँ क्याल्सिनेसन अर रोस्टिङमा जाऊँ है त। क्याल्सिनेसन अर रोस्टिङमा दुईवटा कुरा छ। मैले यहाँनिर सम्झिने बेलामा हिटिङ भनेको बेलामा के सम्झिने भन्थेँ अरे हिटिङ गर्ने बेलामा चाहिँ होइन हिटिङ अब चियालाई तताउनु ला भनेपछि त्यसलाई हेर्न पर्छ होइन WATCH। यसमा क्याल्सिनेसन र रोस्टिङ हुन्छ। वाज भनेपछि सी यहाँनिर क्याल्सिनेसन छ यहाँनिर रोस्टिङ छ सीसँग म्याच गर्यो होइन। सो क्याल्सिनेसन भनेको के रहेछ भन्दाखेरि चाहिँ यलबाट सम्झिने एउटा लो मेल्टिङ पोइन्टमा होइन बिलो मेल्टिङ पोइन्ट। अनि त्यसपछि यो भनेको चाहिँ लिमिटेड एयरको प्रेजेन्समा। एयर भन्ने बित्तिकै यो हिटिङमा चाहिँ जहिले पनि अक्सिजन चाहिँ एड हुँदो रहेछ होइन। केमा एड हुन्छ भन्ने कुरा चाहिँ एकछिनमा आउँछ। अब त्यसपछि के हुँदो रहेछ भन्दाखेरि चाहिँ अक्सिजन एड हुँदो रहेछ बिलो मेल्टिङ पोइन्ट। यो अक्सिजन एड भएपछि यहाँनिर के बन्ने भयो भन्दाखेरि चाहिँ मेटलको अक्साइडहरू बन्ने भयो यो दुइटैको प्रोसेसबाट होइन। अब त्यसपछि हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ रोस्टिङ छ होइन। अनि यो वास्ट भनेको सीसँग म्याच गर्यो। सो वास्ट भनेपछि चाहिँ वाटर अफ क्रिस्टलाइजेसन यहाँबाट हट्दो रहेछ होइन। अर्को भनेको चाहिँ टिसी वाटर WAT भनेको वाटर भयो। सीबाट चाहिँ के भयो भन्दाखेरि चाहिँ कार्बोनेट अर हाइड्रो अक्साइडहरू हुन्छ नि होइन। कन्भर्सन अफ कार्बन डाइअक्साइड इन्टु हाइड्रो अक्साइड इन्टु मेटल अक्साइड। यसमा चाहिँ केमा कन्भर्ट हुँदो रहेछ मेटल अक्साइडमा कन्भर्ट हुँदो रहेछ होइन। कन्भर्जन अफ यसले चाहिँ केमा कन्भर्ट हानिदिँदो रहेछ भन्दाखेरि चाहिँ यसरी मेटल अक्साइडहरूमा चाहिँ कन्भर्ट हान्दो रहेछ। अब त्यसपछि हाम्रो के गयो भन्दाखेरि चाहिँ अर्को भनेको रोस्टिङ भन्ने प्रोसेस छ होइन। रोस्टिङमा मैले के भन्थेँ भन्दाखेरि चाहिँ रोस्ट चिकन आई लभ अनि चाहिँ भेरी मच होइन आई लभ सो मच भनेर सम्झिने भनेको थिएँ होइन। सो यसमा चाहिँ रोस्ट भनेपछि चाहिँ रोस्ट चिकन यति मात्र सम्झिने, अरू चाहिँ यहाँनिर चाहिँ रोस्ट भनेपछि यो भइहाल्यो होइन। अब चिकन भनेको सी भयो अनि त्यसपछि अनि यहाँनिर चाहिँ रोस्ट चिकन अनि आई लभ सो मचवाला थियो होइन। अनि त्यसपछि पास पनि छ
पास PASS जुनबाट चाहिँ हामीले के आउँछ भन्दाखेरि चाहिँ सीबाट चाहिँ सिने कार्बनै भयो, अनि पी हुन्छ, पीबाट फोस्फरस वाला भयो, एसबाट आर्सेनिक भयो, एसबाट सल्फर भयो होइन। यिनीहरूलाई चाहिँ के गर्दो रहेछ भन्दाखेरि चाहिँ पास, यो सी भयो होइन। अनि त्यसपछि यिनीहरूलाई चाहिँ वेट फर अ व्हाइल होइन, यो भनेपछि चाहिँ यहाँनिर चाहिँ यिनीहरूलाई चाहिँ एउटा ग्यासेसको फर्ममा भोलाटाइल अक्साइडको फर्ममा चाहिँ के गर्दो रहेछ भन्दाखेरि चाहिँ कन्भर्ट हानिदिँदो रहेछ होइन यतिलाई होइन। अब त्यसपछि अर्को के छ भन्दाखेरि चाहिँ आई लभ अनि चाहिँ रोस्ट चिकन होइन, द्याट इज रोस्ट चिकन भनेछ। यो वाला चाहिँ यो भनेको छुट्टैवाला होइन, रोस्ट अनि सो मच पास चिकन द्याट इज रोस्ट भन्दा पनि रोस्ट गरेर पास गर भन्न खोजे होइन। पास चिकन आई लभ सो मच भनेछ होइन। यहाँनिर आईबाट चाहिँ आइरन हुन्छ, एलबाट लिड हुन्छ, लिड अनि त्यसपछि आइरन लिडहरू छ होइन। यसको सल्फाइड, आइरन लिडको सल्फाइडमा अक्सिजन जोडेर मेटल अक्साइडमा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ कन्भर्ट गर्ने, मेटल अक्साइडमा के गर्ने कन्भर्ट गर्ने। यसको मेन उद्देश्य भनेको हिटिङको मेटल अक्साइडमा कन्भर्ट हान्ने यसको के हो भन्दाखेरि चाहिँ मेन उद्देश्य हो होइन। अब त्यसपछि अर्को के छ भन्दाखेरि चाहिँ हाम्रो अब त्यसपछि के भयो, यति गरेपछि चाहिँ हाम्रो अलि बल्ल रेडी पोजिसनमा आयो होइन। अब हाम्रो यहाँनिर के थियो भन्दाखेरि चाहिँ रेस्टिङहरू गरेपछि चाहिँ रेडी पोजिसनमा वेट फर अ व्हाइल के को रेडी पोजिसनमा आउँछ र अहिले यस रेडीमै हो, सरी आइएम एक्सट्रिमली सरी। अब त्यसपछि के गर्ने भन्दाखेरि चाहिँ रिडक्सन प्रोसेस आएन, रिडक्सनमा रेडी भनेर रिडक्सनमा चाहिँ अब त्यसपछि हामीले चाहिँ वाउ भन्छौँ होइन। त्यो देख्ने बित्तिकै वाउ भन्छौँ कि हालेपछि चाहिँ वाउ भन्छौँ। अनि चाहिँ रेडी हुन्छ यो चाहिँ होइन, रेडी हुन्छ यहाँनिर चाहिँ यस्तो यो वाला भनिहाल्यो होइन। त्यो मध्येमा चाहिँ हामी के को पढ्छौँ भन्दाखेरि चाहिँ कार्बनको वाला पढ्छौँ, जसलाई चाहिँ हामी के पनि भन्छौँ भन्दाखेरि चाहिँ स्मेल्टिङ भन्छौँ होइन। अब स्मेल्टिङ भनेपछि चाहिँ स्मेल रेडी भएपछि स्मेल आयो, कफीको स्मेल आयो होइन, कफीको स्मेल आयो, कफीको स्मेल आयो होइन। अब त्यसपछि यहाँनिर चाहिँ कफीको स्मेल आयो भनेपछि चाहिँ कोक भनेको कार्बन भयो प्लस फ्लक्स भयो होइन, कार्बन प्लस फ्लक्स। अनि त्यसपछि ग्यासबाट स्ल्याग प्लस अनि त्यसपछि के अरे स्मेल्टिङ भनेपछि चाहिँ मोल्टेन, अनि त्यसपछि मोल्टेन अनि मेटल होइन, मोल्टेन मेटल छ। अनि त्यसपछि यति दुईवटा त हामीले एड गऱ्यौँ नि त वेट फर अ व्हाइल है। त के एड गर्ने भन्दाखेरि चाहिँ के अरे यो स्मेल अनि त्यसपछि स्मेल कफीको स्मेल होइन, कफी अनि त्यसपछि स्मेल, कफी अनि स्मेल भनेर सम्झिने भनेको थिएँ होइन। अब त्यसपछि यहाँनिर चाहिँ कफी भनेको कोक भनेको सी भयो होइन, सी प्लस अनि त्यसपछि यहाँबाट फ्लक्स आयो होइन, फ्लक्स इज इक्वल्स टु यसबाट के आयो स्ल्याग प्लस अनि त्यसपछि मोल्टेन मेटल आयो होइन, मोल्टेन मेटल आयो। बट हामीलाई के थाहा छ भन्दाखेरि चाहिँ स्ल्याग भनेको एक्चुअली के हो भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ सम्झिने होइन। यहाँनिर चाहिँ ABCDEFG एच के अरे ABCDEF हुन्छ होइन, GHI हुन्छ यहाँनिर भनेपछि फ्लक्स प्लस इम्प्युरिटीलाई हामी के भन्दो रहेछौँ स्ल्याग भन्दो रहेछौँ होइन। सो फ्लक्स प्लस इम्प्युरिटी इज इक्वल्स टु स्ल्याग हुँदो रहेछ, इम्प्युरिटी इज इक्वल्स टु स्ल्याग। अब त्यसपछि के थप्न पर्ने बाँकी रहेछ भन्दाखेरि चाहिँ स्ल्याग बन्नको लागि फ्लक्सले मात्र पुग्दो रहेछ, यहाँनिर इम्प्युरिटिज पनि थपौँ है त, यो इम्प्युरिटिज भयो। अब त्यसपछि हामीसँग अब दुइटै साइडमा थप्नुपर्ने भनेको चाहिँ अब दुइटै साइडमा के हुन्छ भन्दाखेरि चाहिँ यतापट्टि रोस्टेड ओर, यो केबाट आएको त रोस्टेड ओरबाट आएको हो, रोस्टेड ओर भनेको त्यो अघि भर्खर निकालेको ओरहरू भयो होइन, द्याट इज अक्साइड फर्मवाला। अनि त्यसपछि यतापट्टि के आउँदो रहेछ वेस्ट ग्यासहरू चाहिँ फर्म हुँदो रहेछ। यति भएपछि स्मेल्टिङ प्रोसेस भयो भनेको पुरै भनेकोलाई चाहिँ हामी के भन्छ भन्दाखेरि चाहिँ स्मेल्टिङ प्रोसेस भन्छौँ होइन। अब त्यसपछि हामी केमा जाऊँ भन्दाखेरि चाहिँ स्मेल्टिङ भयो। अब त्यसपछि हाम्रो फिल्टरवाला यति भएन, अब यसले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ कफीवाला स्मेल आएको छ अनि त्यही भएर चाहिँ यसले के भन्छ भन्दाखेरि चाहिँ आइम प्योर, म प्योर कफी नै हो भन्छ। बट एक्चुअली यो लास्टमा यसले चाहिँ के बनाइदिँदो रहेछ भन्दाखेरि चाहिँ इम्प्योर हुँदो रहेछ। यो प्योर चाहिँ होइन इम्प्योर, किन भन्दाखेरि यो त चिया हो नि त, इम्प्योर हो नि त भन्नाले प्योर कफी होइन नि त, यो चिया हो नि त, त्यही भएर यो भनेको इम्प्योर कफी हो। सो इम्प्योर भनेपछि इम्प्योर भनेको क्रुड मेटलहरू चाहिँ यहाँनिरबाट फर्म हुन्छ। क्रुड मेटल भन्ने बित्तिकै यहाँनिर के सम्झिनुपर्छ भन्दाखेरि चाहिँ क्रुड मेटल, क्रुड भनेको इम्प्युरिटिज मिसिएको मेटल भनेर सम्झिने होइन, इम्प्युरिटिज मिसिएको मेटल, इम्प्युरिटिज मिसिएको मेटल हो होइन। अब यसमा चाहिँ एकदम कस्तो इम्पोर्टेन्ट जस्तो छ कि। सो यहाँनिर चाहिँ के छ भन्दाखेरि चाहिँ प्युरिफिकेसनमा चाहिँ प्युरिफाई भन्नु फिल्टर गर्नु भनेको केलाई डिलेट हान्नु जस्तो हो नि त होइन। डिलेट कोलाइजन भनेछ पोलाइजन भनेर सम्झिने भन्थ्यो होइन, अनि त्यसपछि पोलिजोन भनेर सम्झिने भनेको थियो। अब त्यसपछि डीबाट चाहिँ डिस्टिलेसन भनेको चाहिँ केमा युज हुन्छ भन्दाखेरि चाहिँ हाम्रो यसमा मेटल भनेको मेन कुरा हामीले के अप्टेन गर्न छ, मेटल अप्टेन गर्न छ नि त।
डिस्टिलेसनमा के हुनु पऱ्यो, मेटलको अनि लो बोइलिङ पोइन्ट हुनु पऱ्यो, लो बोइलिङ पोइन्ट हुनु पऱ्यो होइन। अब त्यसपछि यीबाट चाहिँ इलेक्ट्रोलाइटिक अनि त्यसपछि यो रिफाइनिङ छ होइन, यो चाहिँ एकछिनमा म भन्नलाई होइन, अहिले चाहिँ भन्दिनँ म यो। अनि त्यसपछि अर्को के छ भन्दाखेरि चाहिँ पोलाइजन भनेको पनि यो पोलिङ पनि भन्दिनँ म अहिले। अनि त्यसपछि पोलाइजन होइन, यलाइबाट चाहिँ लिक्वेसन भनेको चाहिँ लिक्विडमा कन्भर्ट हान्नु भनेपछि यो मेल्टिङ पोइन्ट, यो चाहिँ मेटलको चाहिँ जुनको मेटलको मेल्टिङ पोइन्ट लो छ त्यही नै वालाको लागि युज हुन्छ होइन। अब जोन भन्ने कुरा चाहिँ जोन रिफाइनिङ छ, यो एकछिनमा म भनिहाल्छु होइन। अब त्यसपछि यहाँनिर चाहिँ के भयो भन्दाखेरि चाहिँ डिस्टिलेसन भयो, अब पोलिङहरू अनि लिक्वेसनहरू बाँकी छ होइन। अब त्यसपछि हामी केमा जाने भन्दाखेरि एउटा कुरा चाहिँ मैले यहाँ भन्नै बिर्सेछु होइन। सो आइ एम एक्सट्रिमली सरी फर द्याट। यो इम्प्युरिटिज र अनि चाहिँ इम्प्युरिटी र अनि स्ल्यागवाला छ नि होइन, त्यसको लागि के सम्झिनु भन्दाखेरि चाहिँ स्ल्याग इम्प्युरिटिज भनेको चाहिँ यस्तो कि एसिडिक अर बेसिडिक, यहाँनिर चाहिँ बेसिक भयो भने यहाँनिर के हुन्छ एसिडिक हुन्छ, त्यस्तै टाइपको हुन्छ कि होइन। सो हामीले चाहिँ एउटा फर्मुला चाहिँ एउटा चाहिँ याद गरौँ होइन, द्याट इज स्ल्याग भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ लाइटन अनि चाहिँ फ्युजिबल फर्म हुन्छ, यो भनेको फ्युजिबल फर्म हुन्छ। अनि त्यसपछि अर्को के छ भन्दाखेरि चाहिँ यसको फुल फर्ममा एउटा चाहिँ SiO2 र अनि त्यसपछि CaO गऱ्यो भने चाहिँ, अनि त्यसपछि SiO2 र CaO गऱ्यो भने CaSiO3 चाहिँ हुन्छ। यो चाहिँ के हो भन्दाखेरि चाहिँ स्ल्यागको फर्ममा चाहिँ माथि चाहिँ बसिरहेको हुन्छ, यसलाई चाहिँ छुट्याएर अनि मोल्टेन मेटल चाहिँ हामीले अब्टेन गर्न सक्छौँ होइन। सो अब त्यसपछि यहाँनिर के छ भन्दाखेरि चाहिँ यति भयो। अब त्यसपछि यहाँनिर चाहिँ अब हामी केमा जाऊँ भन्दाखेरि चाहिँ यो स्ल्यागवाला कुराहरू भयो, एसिडिक बेसिक भयो होइन, एसिडिक र अनि अर्को के छ भन्दाखेरि चाहिँ बेसिक छ। अनि एउटा कुरा के याद गर भन्दाखेरि चाहिँ बेसिकवाला भनेको जहिले पनि मेटलबाट अब्टेन गर्छ, Fe भनेको मेटल हो, सिलिकन भनेको एसिडिक रहेछ होइन, त्यसरी नै याद गर्ने। अब त्यसपछि हाम्रो चाहिँ एल्युमिनो थर्माइड प्रोसेस भनेको चाहिँ जुनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एल्युमिनियम चाहिँ रिडक्सनको लागि युज हुन्छ। अनि त्यसपछि थर्माइड प्रोसेसहरू भनेपछि चाहिँ यिनीहरूसँग चाहिँ होइन अक्साइडहरूसँग गरेर चाहिँ मेटल चाहिँ अब्टेन गरिन्छ। अनि चाहिँ इलेक्ट्रोलाइटिक भनेको यो भन्नेवाला छैन, प्युरिफिकेसनमा चाहिँ डिस्टिलेसन र लिक्वेसन भयो। अब इलेक्ट्रोलाइटिक रिफाइनिङ होइन, इलेक्ट्रोलाइटिक रिफाइनिङ पोलिङ र अर्को के छ भन्दाखेरि चाहिँ जोन रिफाइनिङ छ होइन। इलेक्ट्रोलाइटिकमा चाहिँ के याद गर्ने भन्दाखेरि चाहिँ हामीलाई के अब्टेन गर्ने हो, मेटल अब्टेन गर्ने होइन। अनि त्यसपछि यहाँनिर चाहिँ PaO पाओ अनि चाहिँ लिएपछि अनि पायो होइन, लिएपछि पायो बल्ल होइन, लिएपछि पाएपछि लियो होइन, पाएपछि लियो भनेर सम्झिने। सो पाएबाट चाहिँ पोजिटिभ एनोड अनि त्यसपछि पोजिटिभ एनोड अनि त्यसपछि अर्को के हुन्छ भन्दाखेरि चाहिँ एनोड अनि अक्सिडेसन हुन्छ। अनि त्यसपछि लस अफ के अरे लिएपछि पायो भनेर सम्झिने होइन। सो हामीले चाहिँ यति भएपछि यति सम्झिने होइन। अब त्यसपछि यहाँनिर के हुँदो रहेछ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ मेटल होइन, मेटल हो नि त मेन थिक हुने, यो रिजल्टमा हुने हो नि त लास्टमा होइन। लास्टमा चाहिँ के हुने भन्दाखेरि चाहिँ मेटल चाहिँ एकदम मोटोवाला हामीलाई चाहिँ एकदम धेरै चाहिने भनेको मेटल चाहिने होइन। थिक भनेको के हुन्छ भन्दाखेरि चाहिँ गेन अफ इलेक्ट्रोन हुन्छ, गेन अफ इलेक्ट्रोन हुन्छ होइन, गेन अफ इलेक्ट्रोन हुन्छ। सो गेन अफ इलेक्ट्रोन हुने अनि त्यसपछि थिक भनेपछि चाहिँ एट लास्ट होइन मेटललाई हामीले के बनाउँदो पर्दो रहेछ भन्दाखेरि चाहिँ यो भनेको लास्टको वाला कन्क्लुजन हो। गेन अफ इलेक्ट्रोन भनेको अक्सिडेसन, गेन अफ इलेक्ट्रोन भनेको के अरे रिडक्सन हो होइन, यो रिडक्सन हुँदो रहेछ होइन। यो रिडक्सन यो भनेको लास्ट कन्डिसनमा अहिले हुने कुरा होइन। सो होइन एकछिन, आइ एम एक्सट्रिमली सरी, एकछिन है। गेन अफ इलेक्ट्रोन गर्छ होइन कि मेटलले लस अफ इलेक्ट्रोन गर्छ, यसमा त मेटल चाहियो हो, त्यही भएर ले गेन अफ इलेक्ट्रोन गर्यो होइन। अनि त्यसपछि गेन अफ इलेक्ट्रोन भनेको केमा हुन्छ, द्याट इज LeO अनि त्यसपछि GeR होइन, लिओजर अनि चाहिँ अक्सिडेसन रिडक्सन गेन अफ इलेक्ट्रोन भनेको रिडक्सन हो। रिडक्सन केमा हुन्छ भन्दाखेरि चाहिँ CR भनेर सम्झिने भनेको थिएँ। सो क्याथोडमा चाहिँ हुँदो रहेछ भन्दाखेरि चाहिँ रिडक्सन हुँदो रहेछ। सो मेटललाई चाहिँ रिडक्सन हुँदो रहेछ। क्याथोडमा चाहिँ हामीले के राख्नुपर्छ भन्दाखेरि चाहिँ एनोडमा इम्प्योर मेटल राख्ने, एनोडमा इम्प्योर राख्ने अनि त्यसपछि क्याथोडमा चाहिँ के राख्ने भन्दाखेरि चाहिँ प्योर राख्ने होइन। क्याथोडमा के राख्ने भन्दाखेरि चाहिँ प्योर राख्ने। हामीलाई चाहिँ जुनमा के चाहिएको छ, क्याथोडमा मोटो भनेको क्याथोडमा हुँदो रहेछ। सो क्याथोडमै नै हामीलाई प्योर चाहिँदो रहेछ होइन। है यो सम्झ्यो, अब जे गऱ्यो त्यही हो, अघि कि मैले भने जस्तै हो।
यसमा मेटलमा चाहिँ गेन अफ इलेक्ट्रोन हुनुपर्छ, थिक हुनुपर्छ। सो हामीले चाहिँ के गर्ने भन्दाखेरि चाहिँ यही कन्सेप्टलाई लगाउन सकिन्छ। अनि गेन अफ इलेक्ट्रोन भनेको चाहिँ गेन अफ इलेक्ट्रोन होइन, अनि लस अफ इलेक्ट्रोन भनेको अक्सिडेसन, गेन अफ इलेक्ट्रोन भनेको रिडक्सन हुन्छ, रिडक्सन भनेको सिआरले सम्झिने, सो क्याथोड हुन्छ होइन। अनि त्यसपछि यहाँनिर चाहिँ पोजिटिभ एनोड हुन्थ्यो भने नेगेटिभमा चाहिँ क्याथोड हुन्छ। अनि त्यसपछि यसको फिगर भनेको चाहिँ यस्तो हुन्छ होइन। अब त्यसपछि अर्को के छ भन्दाखेरि चाहिँ पोलिङ होइन। पोलिङ भनेको एक्चुअली के हो भन्दाखेरि चाहिँ यसमा नि मेटल अक्साइड, पोलिङ भनेको चाहिँ पिओ भनेर सम्झिने, मेटल अक्साइड चाहिँ इम्प्युरिटिजको रूपमा। यहाँनिर के भन्थ्यो अरे इम्प्युरिटी र अर्को के हुन्छ मेटल हुन्छ होइन। सो मेटल हुन्छ अनि मेटलमा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ इम्प्युरिटिजको रूपमा चाहिँ मेटल अक्साइड चाहिँ रहेछ होइन यो पोलिङको केसमा चाहिँ। अनि त्यसपछि यसमा चाहिँ हामीले के थप्न पर्छ होइन, द्याट इज यहाँनिर चाहिँ द्याट इज हाइड्रोकार्बन हुन्छ होइन। हाइड्रोकार्बन चाहिँ रिलिज हुन्छ, त्यसलाई चाहिँ थपिदिन्छौँ, थपेपछि चाहिँ यहाँनिर चाहिँ ग्यासेसहरू रिलिज हुन्छ होइन इन दिस प्रोसेस। अनि चाहिँ मोल्डेड मास अफ द मेटल विथ द इम्प्युरिटिज स्टेयर विथ द अनि ग्यासेस रिलिज विच इन्डिकेट्स द प्युरिफिकेसन अफ द मेथड भन्यो होइन। अब त्यसपछि अर्को के छ भन्दाखेरि चाहिँ जोन रिफाइनिङ छ होइन। जोन रिफाइनिङमा चाहिँ एक्चुअली के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो मेटल भनेको चाहिँ त्यो ऊहरू चाहिँ होइन त्यो इम्प्युरिटिजहरू चाहिँ एकदम नन फ्युजिबल फर्ममा हुन्छ अहिलेको केसमा चाहिँ। सो यिनीहरू चाहिँ यिनीहरूको चाहिँ हिटिङसँग चाहिँ एकदम राम्रो एसोसिएसन हुन्छ। सो हामीले चाहिँ यो मेटल होइन जुनलाई चाहिँ प्योर गर्न छ यो चाहिँ सेमी कन्डक्टरहरूमा युज हुन्छ। अनि त्यसपछि मेटलहरू छ होइन, त्यो मेटलमा चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यो हिटरलाई चाहिँ हामीले यसरी चलाउँछौँ। अनि त्यो गर्ने बेलामा चाहिँ सुरुमा मेटल पक्लिन्छ, तर पछि के यसलाई छोड्दै छोड्दै जाँदाखेरि मेटल चाहिँ पछाडि सोलिड फर्ममा चेन्ज हुन्छ। यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सोलिड फर्ममा चेन्ज हुन्छ। यो चाहिँ यहाँनिर चाहिँ योसँग चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यहाँदेखिको त्यो नन मेटल नन फ्युजिबलवाला इम्प्युरिटिजहरू छ नि त्यो टाँसिँदै जान्छ। यसलाई चाहिँ निकालेर चाहिँ यहाँनिर पुऱ्याएर काटिदिने हो भने त्यो इम्प्युरिटिजहरू चाहिँ बाहिर निक्लिन्छ। एन्ड द्याट मच अबाउट इट।